एकछिन अब ध्यान दिएर सुन। अब एकटाहरू बोल्ने काम नगर्छ। अब हामी आज कुरा गर्छौँ के को बारेमा त? गति सम्बन्धी समीकरणको बारेमा। के को बारेमा त? गति सम्बन्धी समीकरण। नबोल अब। गति सम्बन्धी समीकरण। ल यो गतिसँग सम्बन्धित समीकरण, गति सम्बन्धी समीकरणलाई बुझ्न भन्दा पहिले तिमीहरूलाई म यसका केही बेसिक कुराहरू यसका केही बेसिक कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। जस्तै तिमीहरूलाई थाहा छ जब गाडी स्थिर अवस्थाबाट चल्न सुरु हुन्छ त्यस्तो अवस्थामा हाम्रो u0 हुन्छ। इनिसियल भेलोसिटीलाई हामी जहिले पनि सुरुको गतिलाई केही अब यसका बेसिक कुराहरूलाई बुझ्नुपर्ने हुन्छ। सुन है, जस्तै तिमीहरूलाई थाहा छ गाडी स्थिर अवस्थाबाट चल्न सुरु गरेको अवस्थामा हाम्रो u0 हुन्छ। त सुरुको गतिलाई हामी के मान्छौँ त? सुरुको गति। सुरुको गतिलाई जहिले पनि हामी u ले डिनोट गर्छौँ। केले त? u ले। त्यस्तै हाम्रो अन्तिम गति के त? अन्तिम गतिलाई जहिले पनि केले त? v ले। त्यसपछि स्थानान्तरणलाई केले त? s ले। त्यसपछि समय केलाई त? समयलाई t ले। त्यसपछि हामीहरूको प्रवेगको कुरा आउँछ। प्रवेगलाई केले त? a ले। अझै कुनै कुरा छ बाँकी? यस्ता प्रकारका टर्महरू के त गति सम्बन्धी समीकरणमा तिमीहरूलाई युज हुन्छ। कुरा बुझेको होइन? अब तिमीलाई सोच कसैले गति सम्बन्धी समीकरण कसलाई भन्ने? त यस्तै यही भन्न सक्छौँ सुरुको गति u, अन्तिम गति v, स्थानान्तरण s र समय t र प्रवेग यिनीहरूलाई के समावेश गरेर जुन समीकरण बन्छ नि त्यही समीकरणलाई हामी के भन्छ त? गति सम्बन्धी समीकरण। के त? u, v, s, t, a जस्ता भौतिक परिमाणहरूलाई समावेश गरेर बनेको जुन समीकरण हुन्छ त्यही समीकरणलाई के भन्छ त हामीहरू? गति सम्बन्धी समीकरण। जस्तै अब यस्ता टर्महरूको युज गरेर धेरै प्रकारको समीकरणहरू बन्न सक्छ। बिचमा बोल्ने काम नगरे। जस्तै हामी v बराबर u प्लस at का कुरा गर्छौँ। s बराबर हाम्रो के त? ut प्लस हाफ at स्क्वायर का कुरा गर्छौँ। त्यस्तै हामीहरूको a बराबर v माइनस u बाई t का कुरा गर्छौँ। यस्ता प्रकारका समीकरणहरू भन्छ। त यही समीकरण हाम्रो यही भौतिक परिमाणहरूको युज गरेर बनाएको छ, जस कारणले गर्दा यस्ता समीकरणलाई नै हामी गति सम्बन्धी समीकरण भन्छौँ। कुरा बुझ्यो? त गति सँग सम्बन्धित समीकरण कसलाई भन्ने त? u, v, s, t, a जस्ता भौतिक परिमाणहरूलाई प्रयोग गरेर जुन तयार पारिएको समीकरण हुन्छ अथवा बनेको जुन समीकरण हुन्छ त्यही समीकरणलाई हामी के भन्छ त? गति सम्बन्धी समीकरण भन्छौँ। अब यस्ता समीकरणहरूमा केही मुख्य रूपमा जुन समीकरण छ त्यो समीकरणलाई आज हामी प्रमाणित गर्ने प्रयास गर्छौँ। ठिक छ? यसको लागि तिमीहरूलाई अब यहाँबाट एक एक गरेर सबै समीकरणलाई हामी प्रमाणित गर्न सक्छौँ। तिमीहरू एक्जाममा पनि सोध्न सक्छ हैन? अलग अलग प्रकारका समीकरण हुन्छ गतिसँग सम्बन्धित समीकरण, त्यसलाई अब कसरी प्रमाणित गर्न सक्छौँ यो सबै कुरालाई अब हामी एक एक गरेर बुझ्ने प्रयास गर्छौँ। अब ध्यान दिएर सुन्ने काम गर। अब तिमीहरूलाई म हिजो अस्ति पनि पढाएका थिएँ औसत गतिको बारेमा। याद छ तिमीहरूलाई? औसत गतिको बारेमा हामी पढेका थियौँ। त औसत गतिमा तर एउटा कुरा त्यो के हुन्छ त? समीकरण प्रुभ गर्नुभन्दा पहिले हामीलाई जनाउनु पर्ने हुन्छ यो कुराहरूलाई। पहिले कुरालाई जनाइदिने हैन? मानौ कि सुरुको गति हैन u, अन्तिम गति v, स्थानान्तरणलाई s, समयलाई t र प्रवेगलाई के त? a द्वारा हामी जनाउँछौँ। त्यसपछि के गर्छौँ त? हामी बिस्तारै जस्ता प्रकारको कुरा हामीलाई प्रुभ गर्नुपर्ने हुन्छ त्यस्तै प्रकारका टर्मलाई युज गर्दै हामी प्रमाणित गर्छौँ। ठिक छ? त त्यो कुरा तिमीहरू माथि लेख्न सक्छौ। अब हामी प्रुभ गर्न सुरु गरिरहेछौँ। सबभन्दा पहिले s बराबर हैन u प्लस v बाई 2 इन्टु t लाई प्रुभ गर्छौँ। त तिमीहरूलाई औसत गतिमा पढाएका थिए, तिमीलाई बताएका थिए मानौ कि कुनै सिधा बाटोमा हामी 5 सेकेन्डमा 500 मिटर दूरी पार गर्छौँ त त्यसको गति कति हुन्छ त्यो निकाल्नको लागि त हामी एउटा कुरा गति जब निकाल्छौँ नि त्यो खास गरेर औसत निकालिरहेका हुन्छौँ। के निकालिरहेका हुन्छ त? औसत निकालिरहेको। किनकि त्यो प्रत्येक सेकेन्डमा मानौ कि कुनै गाडी 5 सेकेन्डमा 20 मिटर दूरी पार गर्यो त 1 सेकेन्डमा त 4 मिटर दूरी पार गर्छ, तर त्यो प्रत्येक सेकेन्डमा 4 गरेको होला त जरुरी छ? कुनै सेकेन्डमा 6 पनि गरेको, कुनै सेकेन्डमा 3 पनि गरेको होला। तर जुन हामी जुन निकालिरहेको हुन्छ त्यो गति कस्तो गति हुन्छ त? औसत गति। त एभरेज के त? एभरेज भेलोसिटीको जम्मा हामी दुईटा फर्मुला पढ्छौँ। एउटा सुन ध्यान दिएर, एउटा हामी के पढ्छौँ त? औसत गति बराबर हैन यहाँबाट हामी लेख्छौँ वी नो औसत गति एभरेज भेलोसिटी हैन एभरेज भेलोसिटी बराबर के हुन्छ त? के हुन्छ? जम्मा पार गरेको निश्चित दिशातिर जम्मा पार गरेको दूरी, अर्थात् यसलाई हामी स्थानान्तरण भन्न सक्छौँ। के भन्न सक्छौँ त? स्थानान्तरण। अथवा एकैचोटि हामी यसलाई अब सिम्बोलिकै रूपमा लेखिदिन्छौँ। मेटाउन छैन? एभरेज भेलोसिटी यसलाई भन्न सक्छौँ एभी बराबर हैन निश्चित दिशामा पार गरेको दूरी
जसलाई हामी के भन्छ त एस भन्छौँ र जम्मा लाग्ने समय यसलाई के भन्छ त टी भन्छ। यसलाई इक्वेसन के मानिदियो त 1। केटीहरू तिम्रो गफ गइरहेछ। ल औसत गति बराबर हामीले हिजो अस्ति पढेका कुरा के थियो त निश्चित दिशातिर पार गरेको दूरी। त निश्चित दिशा पार गरेको दूरीलाई हामी के भन्छ त स्थानान्तरण। स्थानान्तरणलाई केले जनाइन्छ त यसले। र जम्मा पार गरेको जम्मा लाग्ने समय त समयलाई केले जनाउँछौँ त हामी टीले। यसलाई इक्वेसन 1 मानिदिन्छौँ। ठिक छ। एउटा अझै औसत गतिको एउटा अझै फर्मुला हुन्छ। एउटा कुरा भन्छ हामी यहाँ गतिमा कति किसिमका गति बुझेछौँ भन्छ 2। एउटा सुरुको गति एउटा अन्तिम गति। कुनै पनि कुराको जब हामी औसत निकाल्छौँ नि त औसत निकाल्नका जति कुरा जस्तै म तिमीलाई हिजो अस्ति पनि बताएका थियौ 4 जना विद्यार्थीको औसत उमेर निकाल्छु त सबैको उमेरलाई जोडेर 4 ले भाग गरिदिन्छु त के आउँछ ती यिनीहरूको औसत उमेर आउँछ। त हामी यहाँ गति त 2 किसिमका गति पढ्छौँ एउटा सुरुको गति र एउटा अन्तिम गति। त जम्मा कतिवटा गति भयो त 2वटा। त्यही 2टा गतिलाई हामी जोडेर कतिले भाग गर्छौँ त 2 ले। त त्यो हाम्रो के आउँछ त एभरेज। सुरु गति जस्तै 0 हुन्छ र अन्तिम गति केही हुन्छ तब त्यही दुवैलाई जोडेर जब गाडी स्टार्टिङ गर्छ त सुरु गति के हुन्छ त हाम्रो 0 हुन्छ र केही समयपछि त्यसको गतिमा त परिवर्तन आउँछ। त त्यही फर्स्ट र लास्ट गतिलाई हामी जोडेर कतिले भाग गर्दाखेरि त 2 ले भाग गर्दाखेरि के आउँछ त हाम्रो एभरेज आउँछ। मानौँ कि एउटा गति छ 0 एउटा गति छ हाम्रो के त अन्तिम गति छ 10 त 0 + 10/2 त एभरेजमा कति गति छ त 5 को छ। त यस प्रकारले हाम्रो औसत गतिको एउटा अझै फर्मुला के हुन गयो त औसत गति बराबर औसत गति हैन औसत गति बराबर एभी बराबर के हुन गयो त u + v/2। यसलाई समीकरण के मानिहाल्यो त 2। यो कुरा तिमीहरू बुझ्यो बुझेन। एउटा औसत गति बराबर s/t एउटा औसत गति बराबर के भयो त हाम्रो u + v/2। ल अब यो पनि औसत गतिको फर्मुला छ। यो पनि औसत गतिको फर्मुला छ। यो दुवै कुरा बुझेको छैन तिमीहरू। अब यो दुईबाट हामी अर्को नेक्स्ट फर्मुला पत्ता लगाउन गइरहेछौँ। ल त अब एउटा कुरा भन्छ लेफ्टमा पनि के छ औसत गति यहाँ पनि लेफ्टमा पनि औसत गति छ। त समीकरण 1 र 2 बाट अब हामी के लेख्छौँ त समीकरण 1 र 2 बाट। ल समीकरण 1 र 2 बाट हामीले के देखिरहेछौँ लेफ्ट बराबर त राइट बराबर हुन्छ कि हुँदैन। यो पनि औसत गतिको फर्मुला छ यो पनि औसत गतिको फर्मुला छ। त हामी यति बराबर यति लेख्न सक्छौँ कि सक्दैनौँ भन्छ त अब यसरी लेख्न पाइन्छ s/t बराबर u + v/2 लेख्न पाइन्छ कि पाइँदैन। समीकरण कहाँबाट गरेछौँ यो कुरा हामी त समीकरण 1 र 2 लाई सल्भ गर्दाखेरि हाम्रो यो लेख्न पाइन्छ कि पाइँदैन। किनकि यो यसको बराबर पनि यो छ र यसको बराबर पनि यो छ। जब कि यो दुवै त आपसमा बराबर छ नि दुवै त औसत गतिको छ। त हामी यति बराबर यति लेख्न पाउँछौँ कि पाउँदैनौँ। म्याथमेटिकली त तिमीहरूको यो कुराहरू बुझ्छ कि बुझ्दैन भन्छ त अब हेर्दा हामीलाई यहाँ जस्तै डिस्टेन्स s बराबर मतलब दूरी मतलब जुन स्थानान्तरण छ त्यो प्रुभ गर्नुपर्ने छ। त यसलाई योसँग गुणा गर्न पाइन्छ कि पाइँदैन। अथवा हामी यसलाई यसरी पनि लेख्न सक्छौँ यो छ यहाँ यसलाई हामी उता लाग्न पाइन्छ कि पाइँदैनौँ। न त तिमीहरूलाई एकचोटि म लेखिदिन्छु। ल 2 × s त के भन्छ त 2s बराबर u + v हैन u + v इन्टु के हुन गयो त हाम्रो t। यसलाई योसँग गुणा भएछ अनि यसलाई योसँग त हामीलाई त यसको मान निकाल्नु छ। त्यो कति आउँछ u + v/2 इन्टु t। यो हाम्रो समीकरण 3 हैन यो प्रुभ हुन गयो। तिमीलाई सोच छ अब स्थानान्तरण निकाल्नको लागि एभरेज भेलोसिटीमा t ले गुणा गर्दाखेरि के आउँछ त के आउँछ त हाम्रो स्थानान्तरण दूरी पार गरेको दूरी निश्चित दिशातिर पार गरेको दूरी आउँछ। ल एउटा यस बराबर हाम्रो फर्मुला के आयो त u + v/2 इन्टु t। यो के को फर्मुला हुन गयो भन्छ त स्थानान्तरण माने निश्चित दिशामा पार गरेको दूरीको फर्मुला हुन गयो। यो कुरा तिमीहरू बुझ्यो बुझेन के गरेछु मैले त सबभन्दा पहिले म एभी बराबर s/t लेखेछु फेरि अर्को एभी बराबर u + v/2 लेखेछु। समीकरण 1 र 2 लाई हामी सल्भ गर्दाखेरि यता s/t बराबर u + v/2 यसलाई योसँग गुणा गरेर यसको भ्यालु निकालेको छु। यसमा के आएछ त u + v/2 इन्टु t। ल यो इक्वेसन कसले बुझेको छैन यहाँबाट यहाँ जुन म सल्भ गरेको छु यो कुरा कसैलाई बुझ्नमा समस्या छ। यी त आंसर बुझ्यो भी ना एकरा से गुना कर दिले एकरा से गुना कर दिले फिर ओकरा से भाग कर दिले बात उतने आ चाहे अपना सब एक के बाद एक में लिख सके छले ई त टी गुना में छले ना। एगो बात सुनु त यो जुन टी छ यसलाई हामी एकचोटि यसले लेख्न पाइन्छौ यस को यस बराबर सुनो ध्यान दे रे u को u आ v को v आ यो 2 को 2 आ यो त यता छ नि यसलाई यता लाग्दाखेरि त मल्टिपल जान्छ जान्दैन त डाइरेक्ट हामी यता टी लेख्न पाउँछौ कि पाउँदैन एकैचोटिमा पनि प्रुभ भइहाल्थ्यो। तर तिमीहरूलाई अलि बुझ्नमा गाह्रो नहोस् त्यसकारणले गर्दा अलि तिर्छा फिर्छा गुणा गरेर निकालेको छु। कुरा बुझ्यो यसपछि हामी यो लेख्न पाउँछौ कि पाउँदैनौ। देखो यी पुरै तेने के तेने लिखले खाली जे टी हैन एकरा अपना सब उतै लगल छी त गुणामा छिर गेल। कुरा बुझ्नु आएको हैन यो पनि लेख्न पाइन्छ फरक पर्दैन। ल त यहाँसम्म तिमीहरूलाई डाउट छ के भएछ
चार्ज छ कि छैन ल एकछिन ध्यान दिएर सुन त आउँछ ठिक ल एकछिन ध्यान दिएर सुन है यहाँसम्म तिमीलाई डाउट छ यहाँसम्म डाउट छ भन्न यो प्रुभ गर्न पाइन्छ नि तिमीलाई भन्छ प्रुभ देट u प्लस v बाई 2 इन्टु t त हामी यो दुवै इक्वेसनलाई प्रयोग गरेर प्रुभ गर्न सक्छौँ ल तिमीहरूको यो लेख्ने काम पछि गर्ने ठिक छ अहिले म प्रुभ गर्छु तिमीहरूलाई बरु म के गर्छु स्क्रिनसट गरेर भेजिदिन्छु तिमीलाई भने ग्रुप पनि बनायो तिमी ग्रुप बनाउनु पर्दैन अब यस्तोमा के हुन्छ त हे अब टाइम हाम्रो वेस्ट नहोस् त्यस कारणले गर्दा म यसलाई मेटाइदिन्छु पछिबाट तिमीहरू लेख्न पाउँछ पछि लेख्न अहिले छोडिदिन म भेजिदिन्छु मोबाइलैमा भेजिदिन्छु तिमीहरू ग्रुप बनायो आज गएर ग्रुप बनाइहाल कुरा बुझ्यो त मलाई कहाँ एड गरेको त्यसलाई नम्बर पनि भेजेको छु अहिले म लेख मेटाइदिन्छु अलिक टाइम लाग्छ ए यो टेक्नोलोजीको दुनियाँमा तिमीहरू कहाँ पछाडि छौ अहिलेको पढाइ लेखाइले टाइमलाई सदुपयोग गरेर गर्नु पर्दैन अहिले तिमीहरू सार्छ टाइम बढी लागिहाल्छ ए ल अब हल्ला नगर अब हामीहरूको फर्मुला प्रुभ गर्छौँ ध्यान दिएर सुन्दै जाए अब हामीहरूको फर्मुलालाई प्रुभ गर्छौँ ल अब हामी प्रुभ गर्छौँ के बराबर त 2 नम्बरमा अब हामी प्रुभ गर्छौँ v बराबर u प्लस at ल यसलाई प्रुभ गर्छौँ ल तिमीहरूलाई थाहा छ प्रवेगको परिभाषा अनुसार हैन प्रवेगको परिभाषा अनुसार ल प्रवेगको परिभाषा अनुसार के भन्छ त प्रवेग बराबर के हुन्छ त गतिमा परिवर्तन हुने दरलाई त गतिमा परिवर्तन हुने दरलाई v माइनस u बाई t लेख्न पाइन्छ नि प्रवेगको परिभाषा अनुसार a बराबर v माइनस u बाई लेख्न v माइनस u बाई t लेख्न पाइन्छ ए यहाँ एकदम ध्यान दिनु एकदम इजी छ ल अब यसको तल के चिन्ह त के भइहाल्छ त 1 गुणे v माइनस u त के हुन्छ त v माइनस u हुन्छ कि हुँदैन आ 1 गुणे t के भइहाल्छ यो at त यो भइहाल्छ v बराबर यो त माइनसमा छ उता गएपछि केमा गइहाल्छ त प्लसमा त यो प्लसमा u आ यो त अलरेडी प्लस छँदैछ u प्लस at यो हाम्रो के भयो त प्रुभ भयो ल कुरा बुझ्नु आएको हैन नहीं बुझली बात प्रवेगको परिभाषा अनुसार a बराबर v माइनस u बाई t लेख्न पाइन्छ कि पाइँदैन भन्न यसको तल केही नभए 1 हुन्छ ल 1 ले पहिले यसमा गुणा गर त कसैलाई 1 मा गुणा गर्दा त्यतिकै हुन्छ त 1 गुणे v माइनस u त v माइनस u को v माइनस u नै हुन्छ र a गुणे t त के हुन्छ त at ल हामीलाई कसको निकाल्नु छ त अन्तिम गतिको फर्मुला निकाल्नु छ अन्तिम गति निकाल्दा भन्नुको अन्तिम गति v बराबर के हुन्छ त यो u उता जान्छ त यो त माइनसमा छ त कही भइहाल्छ त यता प्लसमा त u प्लस at कुरा समझमा आयो हैन यो पनि प्रुभ भइहाल्यो ल यसमा डाउट छ तिमीहरूलाई ल अब हामी नेक्स्ट फर्मुला प्रुभ गर्छौँ यो बुझ्यो कि भने एकदम एक लाइनमा प्रुभ छ a बराबर v माइनस u बाई t लाई हामी तोड्यो त प्रुभ भइहाल्छ यो कुरा बुझ्यो ल यसलाई पढि म मेटिरहेको छु अब नेक्स्ट फर्मुलाले प्रुभ गर्न गइरहेको छु ल अब हामी प्रुभ गर्न गइरहेको छौँ v स्क्वायर बराबर u स्क्वायर प्लस 2as कुरा बुझ्यो यो के छ त अन्तिम गति निकाल्ने फर्मुला छ कस्तो अवस्थामा कस्तो अवस्थामा अन्तिम गति फर्मुला निकाल्ने फर्मुला हो त जति बेला हामीलाई सुरुको गति र समय र के दिएको हो त प्रवेग दिएको हुन्छ त्यस्तो अवस्थामा अन्तिम गति निकाल्ने फर्मुला यो हो ए केटीहरू हिसाबलाई देखेर डॉक्टर कथी करी त पहले ओकर मरीज के चेक करी कि केन प्रकार के एकरा इलाज चाहिए केन प्रकार के दवाई चाहिए तो ओहने प्रकार के कथी दवाई दे समझ में नहीं है तो ये भी निकाले के लगी माने दूसरो फार्मूला है अंतिम गति निकाले के लगी दूसरो फार्मूला है लेकिन अहाँ के हिसाब में की देने हैं अहाँ के बीमारी की है बीमारी ही की सर शुरू को गति देने बीमारी ही की प्रवेग देने बीमारी ही की टाइम देने तो ये अवस्था में अंतिम गति निकाले का फार्मूला कथी होता है के v बराबर u प्लस at u के मतलब बुझी ना सब u मतलब कथी नहीं बुझी u के मतलब शुरू गति नहीं बुझी आई से पहलू अहाँ सब कते निक से समझने छी u माने शुरू गति a माने कथी भ गेलै देखी नहीं पड़ते वो तो देखबे कैला से टी माने समय वैसे नहीं पूछे यहाँ सब तो कैसे नहीं पूछे हम सब दवाई साइड में लिख देने यहाँ सबके हैं देखियो तो लो अब नेक्स्ट फार्मूला अंतिम गति निकाल्ने अर्को फार्मूला को बारे में सुने हाँ तो सबै कुरा तिमीलाई म पठाइदिन्छु नै ले टाइम छिन त्यही भएर अलिक छिटो छिटो गर्छु ल त्यसपछि अब हेर त अहिले हामीले यस बराबर हामी लेख्न सक्छौं वी नो यस बराबर u प्लस v बटा 2 लेख्न पाइन्छ इन्टु t
ये फार्मूला अपना सबके था है कि नहीं था यो अहिले प्रूफ करे थियो कि थिएन भन्न यस बराबर यू प्लस भी बाई 2 इंटू टी प्रूफ गरेको थियो ल अब हामी यस बराबर यू को यू रहन दिउ ठीक छ यू को यू हामी भी लाई चेन्ज गर्नु छ कथी के चेन्ज करे त भी के चेन्ज करे त भी के फार्मूला लगाए त भी अपने हट जाते रिप्लेस भते ल त भी को ठाउँमा हामी के दिन्छौ त अहिले तिमीहरु पर्यो भी को ठाउँमा u प्लस एटी लेख्न पाइन्छ कि पाइदैन किनकि एकछिन पहिले हामी प्रूफ गरेको थियो भी बराबर u प्लस एटी प्रूफ गरेको थियो कि थिएन ल यो भी को ठाउँमा के लेख्न पाउँछ त हामीहरु u प्लस एटी आ बट्टा 2 त छदै छ आ गुणे यो t त छदै छ कुरा बुझ्यो कि बुझेन ल यहाँसम्म डाउट छ यहाँसम्म डाउट छ भन्ने एकदम इजी छ एकदम बुझ्नु पर्ने छ ल यस बराबर अहिले हामी प्रूफ गरिरहेछौँ यसको यस्तो यस बराबर निकाल्न प्रयास गरिरहेछौँ त्यसमा यू दिएको हुँदैन त्यस्तो ए सरी भी नदिएको अवस्थामा के नदिएको अवस्थामा त भी लाई हामी के गर्छौँ त हटाइदिएछौँ के को थ्रु त u प्लस एटी गएर अब हेर त यहाँ u प्लस यू के हुन्छ त 2u के हुन्छ त 2u a प्लस सरी u प्लस यू के भएछ त 2u आ प्लस a t को एटी आ बट्टा 2 को 2 आई इंटू टी को टी लेख्न पाइन्छ कि पाइँदैन भन त यहाँसम्म लेख्न पाइन्छ ल अब यस बराबर यो टी मा यसमा पनि गुणा हुन्छ यो टी ले यसमा पनि गुणा हुन्छ कि हुँदैन त यो भइहाल्छ 2ut के भन्छ त 2ut आ प्लस a गुणे टी के हुन्छ त 80 स्क्वायर लेख्न पाइन्छ कि पाइँदैन भन्न आयो त दुवैको बट्टा छ त्यसलाई हामी बाई 2 अनि बाई 2 लेख्न पाउँछ कि पाउँदैन भन त हरलाई अलग अलग गर्न पाइन्छ कि पाइँदैन केटीहरु ल अब यस बराबर यो 2 2 कट्यो त के बच्यो भन त ut आ बीचमा प्लस यसको अगाडि केही नै भयो के हुन्छ त 1 कोफिसिएन्टमा के हुँदैन भने के हुन्छ त 1 तो 1/2 आ यहाँ के छ त 80 स्क्वायर यो के भयो त हाम्रो यस बराबर दूरी निकाल्ने फर्मुला भयो कस्तो अवस्थामा u दिएको अवस्थामा a दिएको अवस्थामा t दिएको अवस्थामा यहाँ v हुँदैन v नदिएको अवस्थामा दूरी निकाल्ने फर्मुला अझै पनि प्रुभ गर्नु बाँकी छ कुन अवस्थामा कुन फर्मुला लगाउने कुरा बुझ्यो बुझेन ए कुन अवस्थामा कुन फर्मुला लगाउँछ त यस बराबर हामी के फर्मुला प्रुभ गर्यो त ut प्लस हाफ t स्क्वायर हो यस वाला प्रुभ गरेछौँ अहिले हामी एगो तो यसलाई छबे कलिए लेकिन यसमें कैसे देने चाहिए यू देने चलिए भी देने चलिए टी देने चलिए लेकिन कोनो हिसाब में अगर अहाँ के प्रवेग देने रहते आ भी नहीं देने रहते तो उन अवस्था में कौन फॉर्मूला लगाबी त यस बराबर यू टी प्लस हाफ ए टी स्क्वायर वेर यू भनेको शुरू गति टी भनेको समय ए भनेको प्रवेग आ टी भनेको त टाइम छँदैछ यो भयो हाम्रो यस बराबर निकाल्ने फर्मुला कुरा बुझ्नु भयो काइन ल यहाँसम्म डाउट छ तिमीहरूलाई यो सबै एकदमै म के कहाँबाट ल्याएर त्यो साइडमा लेखिरहेको छु यो अलि बुझ्दै प्रयास गर्ने ल डाउट छ यसमा तिमीहरूलाई छैन भने अब अगाडि बढिरहेको छु म फेरि कुरा म यो कुरा यसलाई पनि तिमीहरूलाई भेजिदिन्छु कुरा बुझ्यो आज ग्रुप बनाइ नै हाल्ने या त तिमीहरू भिडियोलाई पज गरेर तिमीहरू हेर्न सक्छौ अपन सारी हाल्ने कुरा बुझेको बुझेन आज गएर बनाइहाल्ने म आज भेट्छु आजै भेट्छु ल मेटाऊ यसलाई अहिले हामी के प्रुभ गर्यो त यस बराबर सरी यस बराबर यूटी प्लस हाफ ए टी स्क्वायर कहियो त एक बार यहाँ छ यस बराबर यूटी सुने यसलाई अलि राम ए टी स्क्वायर यसलाई हामी सिम्पली भन्न सक्छौँ यूटी प्लस हाफ ए टी स्क्वायर यूटी प्लस हाफ ए टी स्क्वायर हाफ भनेको आधा 1/2 यसै भन्न पाइन्छ नि यस बराबर यूटी प्लस हाफ ए टी स्क्वायर ए कहाँ ध्यान छ एकचोटि कहियो त सबको यस हो भयो ल अब नेक्स्ट ल अब नेक्स्ट हेर्दै जाए तिम्रो मेटाउन पहिला मेरो ब्यागको मेटाउन बनाइदिनु ल अहिले फेरि हामी यस बराबरको फर्मुला प्रुभ गर्न गइरहेको छु ए यस बराबर हेर त यस बराबर u प्लस v/2 इन्टु t लेख्न त पाइन्छ कि पाइँदैन किनकि यो कुरा हामी प्रुभ गरिसकेका छौँ यहाँ के दिएको छ त यसैबाट प्रुभ गरेको छु अर्को u दिएको छ v अनि t दिएको अवस्थामा अहिले हामी यस बराबर कस्तो फर्मुला पत्ता लगायो जहाँ a आ t र u दिएको थियो त यस बराबर पत्ता लगायो ut प्लस हाफ ए टी स्क्वायर अब हामी पत्ता लगाउँछौँ के को बारेमा थाहा छ त t नदिएको अवस्थामा यस निकाल्ने फर्मुला जब t दिएको नदिएको अवस्थामा समय नहीं देने तेहन अवस्था में केना यस निकाल सके छी कहीं ध्यान से देखो ल यस बराबर आप जे नहीं देने तेकरा हटावे चाहबे अपना सब तो u के u रह देवे ठीक है v के v रह देवे आ बटा 2 के 2 रह देवे t के जगह पर कह दो कहीं ध्यान सुनू a बराबर v माइनस u बाई टी तो लिख सके छी
तो टी बराबर v माइनस यू बाई ए लिख सके कि नहीं लिख सके, कहू तो कहाँ यो टी को ठाउँ में आफ्नो मनले छोड़ाई दिन्छु म, टी को कुनै फर्मुला लगाउँछु, टी के हटा के सोचे कभी दे दियो ना नहीं। अब टी के एहन फर्मुला लगाबे, फर्मुला जो लगाबे ना ओहि में से जे केकरो फर्मुला लगाबे तो रह जाते ओकरा सटाबे दोसर चीज लेते। जेना अपना सब v के फर्मुला लगले v बराबर u प्लस टी से पहलका वाला में, तो हम में टी के हटाबे चाहे छिए तो टी के हटाबे तो टी के फर्मुला लगाबे तो देखू तो a बराबर v माइनस यू बाई टी होई कि नहीं वैसे कहू, a बराबर v माइनस यू बाई टी होई कि नहीं वैसे कहू ना। तो जब उ होई तो t बराबर v माइनस यू बाई ए लिख सके नहीं लिख सके छी, एकरा ए जाय देली एकरा ए जाय देली तो कथी के फर्मुला भगलू t बराबर v माइनस यू बाई ए। तो आब टी के जगह पर कथी लिख सके से कहू तो v माइनस यू बाई ए लिख सके कि नहीं से कहू ना। ई कत से लिखली से था अब कैला कि फार्मूला हुई कथी के टी के, टी बराबर हो है v माइनस यू बाई ए। समझ में आयल कि से कहू। तो आब ऐसे की प्रूफ होती से देखब छी अहाँके। एगो बात कहू तो ई लिखल u प्लस v तो एक सब v प्लस यू लिख सके छिए आ बट्टा 2 इंटू v माइनस यू बट्टा ए। आप देखो कहीं ध्यान से अहाँ सब मैथ में ए स्क्वायर माइनस बी स्क्वायर के फॉर्मूला कथी पढ़ने चाहिए, हाँ ए प्लस बी आ ए माइनस बी। तो ये एक के सतह पर v प्लस यू आ v माइनस यू है तो कथी बात से कहू तो v स्क्वायर माइनस यू स्क्वायर आ 2 गुने ए कथी बोलता के 2a, 2 गुने ए कथी बोलता 2a। इहो एक समीकरण प्रूफ भ गेल। यस निकाले के फॉर्मूला इससे पहनू छले, यस निकाले के फॉर्मूला इहो है आ यस निकाले के फॉर्मूला इहो है। आई के मतलब कथी बुझले ई केहन अवस्था में यस निकाले के है, शुरू के गति अंतिम गति आ प्रवेग। तो ओहन अवस्था में यस निकाले के फॉर्मूला ई भ गेलै, शुरू के गति सॉरी इधर शुरू गति हो गेलै अंतिम गति आ प्रवेग। तो ओहन अवस्था में यस निकाले के फॉर्मूला ई होते आ अही से अंतिमो गति निकाले के फॉर्मूला निकाल दै छी। एकटा तऽ ई भए गेलै। आब देखियो अंतिम गति यस बराबर एतय तक ताइले छी अपना सब कतै छै देखू तऽ यस बराबर कथी निकाले तऽ v स्क्वायर माइनस यू स्क्वायर बट्टा कथी तऽ 2a। एक से एकरा में गुना कर दी, ठीक है ए तो एक गुने v स्क्वायर माइनस यू स्क्वायर कथी लिखते तो v स्क्वायर माइनस यू स्क्वायर आ 2 गुने a गुने यस कथी बोलते कहू तो 2a यस। डाउट है अहाँ सबके नहीं। हमरा अंतिम गति निकाले के, कौन गति निकाले के तो अंतिम गति किनका ध्यान से सुनो तो v स्क्वायर के v स्क्वायर रह दै छियै आ ई माइनस वाला कोई तो प्लस बहुत है तो अपना सब शुरू में लिख दै छी यू स्क्वायर प्लस 2as। इहो एकटा फार्मूला प्रूफ भ गेल। अंतिम गति निकाले के फार्मूला कौन अवस्था में जब तक समय नहीं देने तय अवस्था में आ देने रहते कथी कथी से पूछिए शुरू के गति देने रहता है, स्थानांतरण देने रहता है आ प्रवेग आ समय जब नहीं रहते देने तय अवस्था में अंतिम गति निकाले के फार्मूला ही भ गेल। बात समझ में आयल कि नहीं ल। तो इस प्रकार ले हामीले 4-5 फार्मूला अहिले प्रूफ गरेका छौं। कुरा बुझेको होइन ल। अहिले सम्ममा प्रूफ गरेका फार्मूला के थियो त सबभन्दा पहिले हामीले प्रूफ गर्यो के त सबभन्दा पहिले के प्रूफ गर्यो हामीले हो सबभन्दा पहिले प्रूफ गर्यो s बराबर u प्लस v बाई 2 इंटू टी औसत गति गुणे समय दूरी निकाल्ने फार्मूला स्थानान्तरण निकाल्ने फार्मूला ठीक छ। त्यसपछि हामी फेरि के प्रूफ गर्यो त v बराबर u प्लस at र त्यसपछि फेरि प्रूफ गर्यो हामीले s बराबर ut प्लस हाफ at स्क्वायर र फेरि प्रूफ गर्यो s बराबर v स्क्वायर माइनस u स्क्वायर बाई 2a र लास्टमा प्रूफ गर्यो v स्क्वायर। अंतिम गति निकाल्ने फर्मुला v स्क्वायर बराबर किन बोल्छ u स्क्वायर प्लस 2as। आ कुनमा के दिएको छ के दिएको छैन त्यो कुरा तिमीहरु त बुझिहाल्छ। यहाँबाट म सबै इन्डिकेट यहाँ गरिदिएको छु ल। यहाँसम्म तिमीहरूलाई डाउट छ ल। अहिलेसम्म हामीले प्रूफ गरेका फर्मुलाहरू एकचोटि म लेखिरहेको छु, अब ध्यान दिएर सुनौ यहाँ तिमीहरू। गति सम्बन्धी समीकरणमा जति पनि इम्पोर्टेन्ट फर्मुलाहरू थियो सबैलाई म प्रूफ गरिदिएको छु। अब यही फर्मुलाहरूबाट न्युमेरिकललाई कसरी सल्भ गर्छु भन्ने कुराहरूको विषयमा पढाइ हुन्छ अब तिमीहरू। अनि त्यसपछि हामी गति समय साथी ग्राफ वालामा गइहाल्छौँ। सुन ध्यान दिएर अहिले प्रूफ गरेका कुराहरू फर्मुलाहरू हेर त। सबभन्दा पहिले हामीले प्रूफ गरेका थियौँ एक नम्बरमा s बराबर u प्लस v बाई 2 इंटू टी एगो ई फर्मुला भ गेलै ल। कनिका ध्यान से देखैत रहू अहाँ सब। 2 नंबर में कथी प्रूफ कैलिए त v बराबर u प्लस at ल। 3 नंबर में हामीले के प्रूफ गर्यो 3 नंबर में के कहाँ छ तिमीहरूको ध्यान दे पढ्न आएछ नि तिमीहरू यस्तो लाटोहरू छ तिमीहरूलाई पनि ध्यान दिदिन ल। त्यसपछि हामीले प्रूफ गर्यो s बराबर ut प्लस हाफ at स्क्वायर। त्यसपछि 4 नंबरमा प्रूफ गर्यो s बराबर v स्क्वायर माइनस u स्क्वायर बट्टा 2a।
अनि 5 नम्बरमा प्रुभ गरेको छु अहिले हामीहरू v² बराबर u² प्लस 2as यो 5 वटा फर्मुला हामीले प्रुभ गरिरहेको छौँ। ल यो कुरा तिमीहरू लेखिहाल तैँले। यो 5 वटा फर्मुला धेरै इम्पोर्टेन्ट छ र कुन फर्मुलामा तिमीलाई कुन प्रकारको हिसाबमा कस्तो प्रकारको फर्मुला लगाउनुपर्छ हामी यसबाट बुझ्न सक्छौँ। ल यो के यसको मतलब के हो त? यस भनेको के भयो यहाँ? तिमीहरूलाई बोल्नमा के भइरहेछ? समानान्तर। एक प्रकारले पार गरेको दूरी बुझ्ने यो हैन। त यो फर्मुला के भयो त? औसत गति गुणे समय। ठीक छ, यो के को फर्मुला हो त? औसत गति समयले गुणा गर्दाखेरि आइहाल्छ। के दिएको अवस्थामा? uv दिएर t दिएको अवस्थामा। यो अन्तिम गति निकाल्ने फर्मुला के दिएको अवस्थामा? uat दिएको अवस्थामा। सबै म लेखिदिएको छु। ठीक छ, अब तिमीहरू यो लेख्ने, अब म यो भोलि सोध्छु सबै फर्मुलाहरू। कुरा बुझ्यो? किताब हो 5टा सोध्छु हो। ठीक छ ठीक छ। ल एउटा दुईटा हिसाबलाई सुनै, एउटा दुईटा हिसाब सल्भ गर्दै अब म के गरौँ तिमीहरूलाई त गति समय ग्राफ र स्थानान्तरण समय ग्राफवाला छ। यो धेरै इम्पोर्टेन्ट छ, तिमीहरूलाई काम लाग्छ धेरै। यो कहिले पनि तिमीहरू पढेकै छैन त्यस्ता कुरामा पढाइ हुन्छ तिमीहरूको यसमा। हो 2as v² बराबर ग्राफ कपी ल्याउनु पर्दैन तर त्यसमा सम्झ्नुपर्छ, धेरै इम्पोर्टेन्ट छ त्यो। ग्राफवाला बुझ्नको लागि अलिक दिमाग लगाउनु पर्छ। आजको लागि यति रहनु दो, अब भोलि गर्ने। ठीक छ, धेरै भयो।